Hello students, welcome to Onboard Digital Classes. So, मेरो एकजना स्टुडेन्टले मलाई सोध्नु भएको थियो कि प्रिभियस क्वेशन पेपर पनि स गर्दिनु नि एकपल्ट युट्युबमा भनेर ओके I went ahead and searched in SPSC website. I could only find one paper for block officer. If you can see here, the block officer को fisheries block officer को एउटा पेपर मैले भेटे ओके अनफर्चुनेटली क्वेशन ब्याङ्कमा त्यति बेसिक क्वेशन पेपरहरू छैन जुन चाहिँ एक्जामको लागि हजुरहरु प्रिपरेसन गर्नु हुँदैछ बट एनीवे एउटा त भेटे ब्लक अफिसरको त्यसकै हामीले आज एनालाइसिस गर्छौं त्यो पेपरको ओके एन्ड इफ यु हैव मोर क्वेशन पेपर देन यु क्यान गो अहेड एन्ड सेन्ड मी जुन चाहिँ मुनिपटि नम्बर देख्नु हुँदैछ त्यो नम्बरमा तपाईले पीडीएफ पठाउन सक्नुहुन्छ ओके सो विथ दिस लेट्स गो अहेड एन्ड एनालाइज द पेपर यो पेपर 1 के लेखेको छ मेन्स तपाईको एउटा मात्र पेपर हुन्छ हैन वी अल नो दैट वी हैव अलरेडी डिस्कस दिस के भनेको छ युज ओन्ली ब्ल्याक ball point paint to fill OMRC त्यो सबै यादै छ दुईटा पेपर छ कन्सिस्ट अफ मल्टिपल क्वेशन्स हैन पार्ट 3 कन्सिस्ट अफ कन्भेन्सनल टाइप एलिमेन्ट्स पार्ट 3 मा तपाईले लेख्नु पर्छ ओके दिस आर अल द थिंग्स प्लिज गो अहेड एन्ड नेगेटिभ मार्किङ पनि छ एकपल्ट पढ्नु होला नाउ पेपर चाहिँ कस्तो छ त भन्दाखेरि पार्ट 1 मा जनरल इंग्लिश छ त्यहाँ मल्टिपल चोइस क्वेशन्स छ ओके फर्स्ट मा तपाईलाई एसे दिएको छ आई होप आई एक्सपेक्ट यु गाइस यो एसे त पढ्न सक्नुहुन्छ होला यो त सजिलै छ हैन तर यहाँ ट्रिकी पार्ट कहाँ छ त भन्दाखेरि यो एउटा एसे कतिवटा एसे छ भन्दाखेरि एउटा एसेमा कतिवटा क्वेशन छ 5 होला इफ यु क्यान सी हियर 1 2 3 एन्ड 4 एन्ड 5 यहाँ अझै एउटा एसे छ यहाँ यो पनि तपाईले गर्न सकिहाल्नुहुन्छ एसेहरु त सजिलै छ जे छ त्यसैबाट गर्नुपर्ने ओके इफ यु वान्ट आई क्यान स्टिल मेक भिडियोज पछि तर म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि यो पार्ट गर्न चाहन्छु यो पार्ट जति हेर्दाखेरि सजिलो छ नि त्यति नै डिफिकल्ट पनि छ ओके हेर्दाखेरि सजिलो देख्नु हुन्छ होला तर इट इज क्वाइट डिफिकल्ट दिस पार्ट ओके यो पार्ट चाहिँ म गर्न चाहन्छु हजुरको लेट्स ट्राई क्वेशन नम्बर 11 मा के भनेको छ क्वेशन नम्बर 1 to 10 सम्म प्यासेज र तपाईको प्यासेज बारे छ यहाँबाट चाहिँ तपाईको ग्रामर सुरु हुन्छ ओके क्वेशन नम्बर 11 मा के भनेको छ डैश यु हेल्प मी विथ द हाउसहोल्ड वर्क प्लिज ओके यहाँ के भनेको छ पोलाइट रिक्वेस्ट भनेको छ रिमेम्बर एक्सट्रिमली इम्पोर्टेन्ट यो चाहिँ हेर्नु किन इम्पोर्टेन्ट छ भन्दाखेरि यहाँ हामीले क्यान पनि लगाउन सक्छौं राइट हुन्छ विल पनि लगाउँदाखेरि राइट हुन्छ फुट पनि लगाउँदाखेरि राइट हुन्छ र शुड पनि लगाउँदाखेरि राइट हुन्छ तर सिन्स हामीले यहाँ के देखेको छ पोलाइट रिक्वेस्ट दिएको छ सो हामीले के लगाउने त क्यान विल कुड र शुड यदि हजुरले क्यान भन्नु हुँदैछ भने क्यान यु हेल्प मी विथ द हाउसहोल्ड वर्क प्लिज भनेर भन्नु हुँदैछ भने तपाईहरुको आन्सर रङ हुन्छ ओके हुन त हामीले त्यही सुनेको छौं क्यान यु हेल्प मी भनेर तर क्यान हामीले कहिले प्रयोगमा ल्याउँछौं भन्दाखेरि जस्तै फर एक्जाम्पल सोच्नुहोस् म एउटा टिचर हो मेरो एउटा स्टुडेन्ट छ मैले स्टुडेन्टलाई भन्दैछु क्यान यु प्लिज डु द होमवर्क भनेर हैन मैले प्लिज लगाइन भने पनि सपोज क्यान यु डु दिस फर मी भनेर भने म किन भन्दैछु भन्दाखेरि त्यो स्टुडेन्टलाई मलाई याद छ कि त्यो स्टुडेन्टले त्यो गर्न सक्छ त्यही भएर मैले भन्दैछु That means I know the capacity, the ability of the student to do a particular work which is assigned by me to that particular student. Okay. त्यही भएर म त्यो वेमा क्यान लगाउँछु तर यहाँ के भनेको छ भन्दाखेरि पोलाइट रिक्वेस्ट गर्नु भन्दैछ सो रिक्वेस्ट गर्नुको लागि मैले क्यान हैन कुड लगाउनु पर्छ ओके सो यसको करेक्ट आन्सर के हुन्छ यसमा कुड हुन्छ C O U L D कुड यो चाहिँ करेक्ट आन्सर हुन्छ understood moving ahead to the next question next ma ke cha there was a time when I dash stay up very late very important okay यहाँ के भनेको छ पास्ट एबिलिटी को कुरा गर्दैछ के गर्दैछ रे पास्ट एबिलिटी यसको मतलब के हो यसको मतलब यो हो कि पास्टमा मेरोमा त्यो एबिलिटी थियो अहिले छैन that means if I say that I used to wake up at 5 o'clock in the morning when I was 12 years of age जब म 12 वर्षको उमेरमा थिए त्यति बेला म 5 बजे उठ्थे करेक्ट तर अहिले म सक्छु त्यो सक्दिन सो पास्ट को एबिलिटी को कुरा हुँदै छ न कि वर्तमानको अंडरस्टुड सो दैट इज द रिजन व्हाई यो हेर्नु बहुतै इम्पोर्टेन्ट छ सो देयर वाज अ टाइम व्हेन आई क्यान लगाउन सक्छु यहाँ लगाउन सक्दिन व्हाई बिकज क्यान ले के रिप्रेजेन्ट गर्छ प्रेजेन्ट टेन्स रिप्रेजेन्ट गर्छ सो क्यान त डेफिनेटली नै हुँदैन अंडरस्टुड कोड लगाउन सक्छौं यस कोड लगाउन सक्छौं पास्ट टेन्स पनि रिप्रेजेन्ट गर्दछ एबिलिटी पनि रिप्रेजेन्ट गर्दछ करेक्ट सो यसको करेक्ट आन्सर के हुन्छ अगेन कोड हुन्छ नाउ इफ यु मस्ट बी वन्डरिङ यो वुड र शुड वुड त डेफिनेटली नै हुँदैन शुड हुन्छ कि हुँदैन भन्दाखेरि डेफिनेटली हुन्छ शुड पनि
सुड पनि हुन सक्छ तर इन दिस केस हुन्छ भन्दाखेरि हुँदैन इन दिस केस सुड हुँदैन सुड कहिले युज हुन्छ भन्दाखेरि यदि त्यो तपाईको कर्तव्य हो भने यो अन्डरस्ट्यान्ड सुड कहिले लगाउँछौं हामीले यदि त्यति बेला तपाईको रेस्पोन्सिबिलिटी छ अथवा कर्तव्य छ भने तपाईले सुड लगाउन सक्नुहुन्छ तर इन दिस केस सुड लाग्दैन इन दिस केस के लाग्छ कुड लाग्छ सो करेक्ट आन्सर के हुन्छ तपाईको कुड हुन्छ understood moving ahead to question number 13 question number 13 मा के भनेको छ भन्दाखेरि I really like watching old shows के भनेको छ रे just one second I really like watching old shows okay are some of the best things on TV dash are some of the best things on TV okay now understand यहाँ कुन चाहिँ शब्दको प्रयोग कुन चाहिँ verb को प्रयोग गर्दैछ like के हो present tense okay understand यहाँ liked थियो भने LIKED liked थियो भने के लगाउनु पर्थ्यो भन्दाखेरि those लगाउनु पर्थ्यो liked थियो भने भनेको those are some of the best things on TV यहाँ ED थियो भने तर यहाँ के छ like छ so since यहाँ like छ हामीले के लगाउँछौं these लगाउँछौं यहाँ के हुन्छ these are some of the best things on TV why these because yeah like cha like your present tense so okay next question I rode now rode bhaneko ke ho past tense okay I rode my bike dash has a headlight home in the dark okay now यदि यहाँ हजुरहरुले that सोच्नु हुँदैछ भने THAT that you are incorrect why incorrect भन्दाखेरि हामीलाई थाहा छ यहाँ रोड त पास्ट टेन्स हो ठिकै छ ठीक छ तर यहाँ के पनि लागेको छ भन्दाखेरि यहाँ तपाईले देख्नु भएको छ कि छैन बट यहाँ कमा लागेको छ यहाँ कमा लागेको छ सो कमा लागिसकेपछि व्हाट इज इट फलो दैट फलो गर्दैन कहिले पनि कमा को बाद दैट फलो गर्दैन ओके सो व्हाट डु वी डु इन्स्टेड अफ यहाँ पुटिङ दैट वी आर सपोज्ड टु पुट which ओके which ले के पनि देखाउँछ भन्दाखेरि which ले additional information पनि देखाउँछ additional information that means यो main verb हो I rode my bike sorry यो main के हो subject हो main subject हो यो main subject लाई information दिदैछ के हो त्यो बाइक चाहिँ कस्तो थियो त भन्दाखेरि त्यसको हेडलाइट थियो understood so त्यही भएर यहाँ के लाग्छ which यो चाहिँ के हो additional info understood so त्यही भएर यहाँ that लाग्दैन which लाग्छ so यसको करेक्ट आन्सर हुन्छ option number D which okay moving ahead look this seems to be easy okay this seems to be easy but exactly त्यति बेसी सजिलो पनि छैन okay so तपाईहरुको ग्रामर मा यस्तो खालको क्वेशन्स आउँदै रहेछ so please be mindful okay I am worried it सजिलै छ about my exam okay I am worried about my exam so it is simple okay now यहाँबाट के छ in this questions a sentence is given in active okay active passive voice गर्नु भनेको छ okay let's try and do this also active र passive voice गर्नु भनेको छ a rising gale fanned a smoldering fire okay what does this mean a rising gale fanned a smoldering fire यसको मतलब यो हो कि सोच्नुस् कि तपाईले एउटा आगो लगाउनु भयो त्यो आगो सानो थियो हैन सानो आगो बल्दै अब हावा आयो हावा आउने बित्तिकै त्यो आगो के हुन्छ फैलिन्छ नि ठुलो हुन्छ हो त्यही यसको मिनिङ त्यही हो कि a rising gale fanned a smoldering fire now active passive voice मा हामीले के याद गर्नुपर्छ भन्दाखेरि कुन चाहिँ सब्जेक्ट हो कुन चाहिँ प्रेडिकेट हो अथवा ऑब्जेक्ट हो कुन चाहिँ सब्जेक्ट हो या त कुन चाहिँ प्रेडिकेट अथवा ऑब्जेक्ट हो इन दिस केस ऑब्जेक्ट के हो smoldering fire so यो एक्टिभ भोइस मा छ यसलाई प्यासिभ भोइस बनाउनको लागि हाम्रो के गर्नुपर्छ ऑब्जेक्ट फर्स्ट मा ल्याउनु पर्छ यो सिम्पल रुल हो हामीलाई थाहै छ सो यसको आन्सर के हुन्छ भन्दाखेरि the smoldering fire was fanned by the rising gale option number A यसको करेक्ट आन्सर हुन्छ ओके the smoldering fire के हो यो ऑब्जेक्ट हो यो अगाडि आउँछ was fanned by the rising gale understood okay moving ahead to the next question I expect you to complete the homework before sunset now यसमा चाहिँ के छ त भन्दाखेरि जुन चाहिँ अप्सन्स दिएको छ नि यो अप्सन्स मा अलिकति भेरिएबल छ कस्तो भेरिएबल भन्दाखेरि खासमा यसमा हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि हेर्नुस् ऑब्जेक्ट के हो के कम्प्लिट गर्नुपर्ने हो भन्दाखेरि होमवर्क कम्प्लिट गर्नुपर्ने हो सो होमवर्क के हो ऑब्जेक्ट हैन
अब यसको आन्सर चाहिँ के हुनुपर्ने हो त भन्दाखेरि यसको आन्सर यस्तो हुनुपर्ने हो. लेट मी राइट. I expect the homework to be completed by you before sunset. Okay, खासमा यस्तो हुनुपर्ने हो. I expect the homework to be completed by you before sunset हुनुपर्ने हो. तर यहाँ अप्सन्समा त्यस्तो छैन. So please try and solve this, okay, on your own कि exactly चाहिँ के हुन्छ भनेर. तर exactly हुनुपर्ने चाहिँ के हो? I expect the homework to be completed by you before sunset. यो चाहिँ exactly हुनुपर्ने हो. तर त्यस्तो छैन. Okay. Next question. 18 मा के भनेको छ? The smugglers did not realize, okay, that someone was recording their conversation. अब उनीहरुको के हो यसमा object के हो? The conversation record गरेको छ. So conversation अगाडि आउनु पर्ने हैन. So conversation was been recorded when the smugglers did not realize. यसको correct answer हुन्छ option number C. Okay. Next question. Okay. All his friends laughed at him. Okay. Options के देख्छ? He was laughed by all his friends. Okay. Laughed at हुन्छ जहिले पनि. Okay. Laughed at हुन्छ. He was being laughed at by all his friends. Was being हुँदैन. He was being laughed at by all his friends. He was laughed at by all his friends. So option number D is the correct answer. Okay. All his friends laughed at him. He was laughed at by all his friends. Option number D. Okay. Next question. 20 go. Why was the boy chasing the thief? Okay. इसको answer हुन्छ. Why was the boy chasing ing लागेको छ. That means यो present tense मा छ हुँदैछ हैन. So present tense मा भएपछि being लाग्छ यसमा. Why was the thief being chased by the boy? Option number C यसको correct answer हुन्छ. यसमा being के लाग्दैन? किन लाग्दैन भन्दाखेरि यो present continuous tense मा छैन त्यही भएर. Understood the difference? यसमा being किन लाग्दैन? He was being laughed at by all his friends किन भएन? Because यो present tense continuous tense मा छैन. यसमा चाहिँ के छ? Why was the boy being chasing ing लागेछ नि, so त्यही भएर. Understood? Okay. अब हाम्रोमा के गर्छौं भन्दाखेरि idiom and phrases. Okay. एउटा idiom अथवा phrase देख्छ त्यसको meaning हामीले जान्नु पर्यो. Curry flavor भनेको के हो? कसैलाई बटरिङ गर्नु, बटर गर्नु. ओके, चिप्लो घस्नु भन्छ नि हैन. सो यसको करेक्ट आन्सर हुन्छ प्रिपेयर डिश होइन. Seek favorable attention यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी. ओके. cut a mustard भनेको पुरा बेसी राम्रो परफर्मेन्स दिनु. ओके, टु परफर्म वेल अप्सन नम्बर डी यसको करेक्ट आन्सर हुन्छ. on tender hooks भनेको के हो? एन्टिसिपेसन गर्नु. ओके, एंशियस हुनु. ओके, तपाईको रिजल्ट आउन आँटेको छ त्यति बेला तपाईको यु आर on tender hooks. Understood? So in suspense and anxiety option number B यसको करेक्ट आन्सर हुन्छ. Alright, moving ahead. Look, त्यति बेसी सजिलो पनि छैन इंग्लिशको पेपर. तपाईले देख्नु भयो हुँदै होला. ओके, इन्भेन्ट कक एन्ड बुल स्टोरीज भनेको यस्तो खालको स्टोरी इन्भेन्ट गर्नु जो चाहिँ धरातलमा छैन. Understood? Hooked up stories भन्छ नि बेसिकली. Absurd and unlikely stories. Okay, option number A यसको करेक्ट आन्सर हुन्छ. To fish in troubled waters भनेको कसैको एडभान्टेज लिनुलाई त्यो भन्छ. Okay, कसैको एडभान्टेज लिनुलाई. To try and take advantage of confused and difficult situation. Okay, option number A यसको करेक्ट आन्सर हुन्छ. Now, what are these? Blanks each. Okay, let us try this. They dash in Gangtok for 5 years. Okay, यहाँ पनि अझै बुझ्नु पर्ने कुरा के छ त भन्दाखेरि they live in Gangtok. Okay, live देख्छ नि. They are living in Gangtok. Okay, करेक्ट हुन्थ्यो. तर यहाँ के लेखेको छ? फर 5 इयर्स पनि लेखेको छ. सो फर 5 इयर्स ले के बुझाउँछ भन्दाखेरि ड्युरेसन बुझाउँछ. दैट मीन्स पहिलाको काम र अहिलेको काम, अहिले पनि उनीहरु बसिरहेको छ. अहिले पनि उनीहरु के गर्दैछ? बसिरहेको छ. पहिले बसिसक्यो. दे आर लिभिङ इन Gangtok. पहिल्यै बसिसक्यो तर अहिले पनि उनीहरु के गर्दैछ? बसिरहेको छ. सो दैट इज द रिजन व्हाई यहाँ आर लिभिङ हुँदैन. यहाँ के लेख्छ? दे हैव बीन लिभिङ हुन्छ. व्हाई हैव? किनभने दे के हो? प्लुरल हो त्यही भएर हैव हुन्छ. Understood? Okay, perfect tense. They have been living. Okay, next. I dash tell you already about it. Okay.
यसमा के हुन्छ I told you already about it, I have told you, I tells you, I'm telling, okay, I have told you already about it. Okay, now again यहाँ पनि बुझ्नु पर्ने कुरा चाहिँ very important. Okay, I told you so, you absolutely correct हुन्छ. I told you so. यदि I told you मात्रै थियो भने I dash you मात्रै थियो भने यहाँ told हुनु सक्थ्यो, यहाँ हुनु सक्थ्यो. तर यहाँ since already लागेको छ, already ले के बुझाउँछ भन्दाखेरि present tense बुझाउँछ. So present tense बुझाउनुको लागि यहाँ told लगाउन सक्छ. त told ले के बुझाउँछ past tense. So यहाँ के लगाउनु पर्छ perfect. Okay, so त्यही भएर have told हुन्छ, ना कि told मात्रै हुन्छ. Understood? Next question. She dashed the school. She passed the football stadium on her way to school every day. Okay. So यसमा के हुन्छ? यो सेन्टेन्सले के बुझाउँदैछ कि उसले एउटा काम every day गर्दैछ लगातार. So that means उसको habit बुझाउँदैछ, habit. So कुनै पनि सेन्टेन्सले habit बुझाउँदैछ भने त्यो simple tense मा हुन्छ. Simple tense मा. Okay. So simple tense मा हुन्छ भनेपछि के हुन्छ? She passes मात्रै हुन्छ. She passes the football stadium on her way to school every day. Understood? So यहाँ is passing हुँदैन, past हुँदैन, has been passing हुँदैन. किन? यो simple tense मा छ. Continuous. Sorry, present tense मा. Okay? Simple present tense. Okay. This pen cost me 200 rupees. यसमा पनि के छ? यसमा पनि fixed price छ. केही पनि कुरा fixed price छ अथवा truth छ भने suppose एउटा example, the sun dash in the east. यो के एउटा factual information हो हैन? Factual information मा के हुन्छ? यहाँ rises हुन्छ, is rises. The sun is rising in the east. So the sun has been rising in the east हुँदैन. Why? Because यो factual information हो. हो त्यसै गरी कुनै पनि कुरा factual information छ अथवा fixed छ भने यहाँ पनि कस्तो लाग्छ? Present tense लाग्छ. That means cost हुन्छ. Option number A यसको correct answer हुन्छ. Okay. Next question. She dash attend college since 4th March. यसमा simple छ. पहिला नै अटेन्ड गरिसकेको थियो, अहिले पनि कन्टिन्युअसली गरिरहेको छ. सो पर्फेक्ट टेन्स मा जान्छ राइट. सो शी हैज बीन अटेन्डिङ. ऑप्शन नंबर ए यसको करेक्ट आन्सर हुन्छ. ओके, 30 को 30. अब हामी जुन्छौं 31. 31 मा अर्कै छ. के छ त भन्दाखेरि सिनोनिम्स युज गर्नु भनेको छ. ओके, isn't it correct? Choose the correct synonyms. Okay, Pema enjoys vicarious authority. Okay, let us understand the meaning of the word vicarious. Okay, सिनोनिम जानुको अगाडि हामीले मिनिङ पनि जानु पर्यो नि. हेर्नुस्, अनबर्ड डिजिटल क्लासले पढाउँदैछ हजुरहरु स्टुडेन्ट्सहरुलाई. नाउ हामीले पढाएपछि हजुरहरु पास हुनु भयो भने, इफ यु बेसिकली पास, देन द क्रेडिट गोज टु यु. डेफिनेटली तपाईहरुको हार्ड वर्क हो. तर खुसी हामी पनि हुन्छौं नि त. हामी एज एन इन्स्टिट्युट पनि खुसी हुन्छौं. तर गर्नु चाहिँ तपाईले भएको हो नि त. करेक्ट? तपाईले पास भएर तपाई भोलिको दिनमा अफिसर हुनुभयो भने नाम कसको हुन्छ राम्रो? अनबर्ड डिजिटल क्लासको. सो यो चाहिँ के हो भन्दाखेरि डेलिगेट गरेको, डेलिगेसन. ओके, दैट मीन्स आफै गरेको होइन, आफै इन ह्यान्ड एक्सपिरियन्स गरेर पास भएको होइन. तपाईहरुको हाम्रो द्वारा तपाईहरु पास हुनुभयो. अन्डरस्टुड? दैट मीन्स कतिजना अर्को एक्जाम्पल लिनु पर्दाखेरि चाहिँ यहाँ एउटा के लेखेको छ, पेमा इन्जोयस भाइकेरियस अथोरिटी. ओके, अर्काको दममा अथोरिटी देखाउने. आफ्नो दम त केही छैन, अर्काको दममा अथोरिटी कसैले देखाउँदैछ भने in that sense. Okay, आफ्नो in hand experience केही छैन. Understood the meaning of that? This word vicarious is that. Okay, so यसको आन्सर के हुन्छ? डेलिगेट गर्नु. डेलिगेट गर्नु. ऑप्शन नंबर सी. सिनोनिम खोज्नु भनेको छैन हामीलाई. So anyway, 32 मा के भनेको छ? We cherish the tradition of bravery. Options के देख्छ? Revive, learn, imitate, adore. Cherish गर्नु भनेको adore गर्नु. यो त सजिलै छ. Option number D correct answer. His conjecture was better than me. अब conjuncture को मतलब के हो भन्दाखेरि आदि इन्फर्मेसन. ओके, द इन्फर्मेसन दैट यू डिराइभ फ्रम लिमिटेड इन्फर्मेसन. अन्डरस्टुड? भन्नुको मतलब यहाँ इन्ट्युसन किन हुँदैन भन्दाखेरि इन्ट्युसन आफ्नो पर्सनल हो. केही पनि कुरा तपाईलाई लाग्दैछ भने त्यो तपाईलाई इन्ट्युट गर्नु हुँदैछ, इन्ट्युसन हो तपाईको. तर इन दिस केस यो के हो? गेस गर्दैछ. ओके, सो यसको करेक्ट आन्सर के हुन्छ? कन्जङ्क्चरको गेस हुन्छ. हाफ इन्फर्मेसनबाट ट्रुथ डिराइभ गर्नु कोसिस गर्नु, त्यसलाई भन्छ कन्जेक्चर. ओके, नेक्स्ट 34. ही ट्राइड टु मोलिफाई माई हर्ट फिलिङ्स. मोलिफाई गर्नु भनेको के गर्नु? अपीज गर्नु. अपीज गर्नुलाई मोलिफाई गर्नु. अराउजको त मिनिङै भिन्दै भइहाल्यो हैन? सफन, सप्रेस हैन,
के गर्नु यसको आन्सर अपीज गर्नु मोलिफाई गर्नु द म्यान vehemently भनेको के हो एकदम फोर्सफुली लाई vehemently गर्नु भन्छ फोर्सफुली छ फोर्सफुली अप्सन नम्बर ए इज द करेक्ट आन्सर ओके ओके नेक्स्ट मुभिङ अहेड अझै छ इंग्लिश को थुप्रो क्वेशन्स आउँदैछ तपाईहरुको ब्लक अफिसरमा इफ यु क्यान सी हैन तपाईहरुले तपाईहरुको सिलेबस पनि देख्नु हुँदैछ होला यहाँ PYQs मा पनि थुप्रै छ सी फेल्ट in the ground she felt as if the ground dashed beneath her feet sinking she was sinking she felt that as if the ground was sinking beneath her feet smashing the हुँदैन bursting meaning भिन्दै भयो नि त sink गर्नु okay the task seemed impossible but somehow he dashed very skillfully in the end okay यो के हो phrasal verb हो pull off गर्नु भनेको कुनै पनि डिफिकल्ट टास्क इम्पोसिबल छ भने त्यसलाई कम्प्लिट गर्नु स्किलफुली कम्प्लिट गर्नु पुल अफ गर्नु पुल इट अफ अप्सन नम्बर डी यसको करेक्ट आन्सर हुन्छ ओके अलराइट नेक्स्ट 3738 I decided to sell a piece of land when I was offered a more dash price okay more realistic price यो सजिलै छ more realistic price option number A if a man keeps his finger crossed he basically hopes that उसको इच्छाको जस्तो काम हुन्छ केही पनि नगरे जस्तो तपाईले सोच्नु हुँदै होला कि म नपढि बस्छु मलाई मेरो सोचेको जस्तो मलाई याद भएको मात्र क्वेशन्सहरु आओस् इफ यु आर एक्सपेक्टिङ दैट मीन्स तपाईले के गर्नु हुँदैछ यु आर पुटिङ योर फिंगर्स क्रस्ड सो यसको आन्सर के हुन्छ होप्स फर द बेस्ट ओके अप्सन नम्बर सी यसको करेक्ट आन्सर हुन्छ नेक्स्ट क्वेशन द लेजेन्ड हैज बीन डैश्ड फ्रम फादर टु सन ओके handed down इसको करेक्ट एक्सप्रेशन हुन्छ द लेजेन्ड हैज बीन handed down from father to son option number D इसको करेक्ट आन्सर हुन्छ alright so this was English questions now let's go ahead and see तपाईको जनरल नलेज को MCQs कस्तो आउँछ प्राय this is सबै current affairs based आउँछ you see here प्रधानमन्त्री फर्मलाइजेसन माइक्रो प्रोसेसिङ एन्टरप्राइजेस स्किम वाज इन्ट्रोड्युस्ड इन which year यो current affairs को पार्ट हो which city host 2022 global biodiversity conclave current affairs को पार्ट हो again right if you see here startup school initiative current affairs who recently became the first black again current affairs who was the third what was the theme of international yoga day 2022 theme बारे पनि सोध्दैछ क्वेशन्स current affairs अहिले सम्म जति पनि देख्नु हुँदैछ सबै current affairs को क्वेशन्स हो सो त्यही भएर current affairs चाहिँ एकदम ध्यान दिनु होला हजुरहरु पनि ओके which tennis player again current affairs को पार्ट हो was the first state assembly to pass resolutions अग्निपथ recruitment again त्यति बेलाको बहुतै इम्पोर्टेन्ट न्यूज थियो यो what is the name of the tax imposed again current affairs consider the following dengue okay यो चाहिँ हैन current affairs को let us do this consider the following dengue leprosy rabies which of the following tropical disease के हो dengue मात्रै हो ओके leprosy र rabies rabies त कुकुरले बाइट गर्दाखेरि हुन्छ राइट rabies त एलिमिनेट भइहाल्छ सो यसको current affairs यसको करेक्ट आन्सर के हुन्छ dengue राइट अप्सन नम्बर 1 ओके यो पनि के हो current affairs को पार्ट हो ओके नेक्स्ट which state took the position यो पनि current affairs which school from the Sikkim won first current affairs which of the theme of A okay what is the name of Sikkim athlete यो पनि current affairs what is the internet यो सबै current affairs को part who is the director of performance again current affairs which face cause monkey recorded in which कुन चाहिँ मा भएको थियो यो त्यति बेला पुरा बेसी न्यूज मा थियो ओके the first case of monkeypox in human was recorded in which country Congo मा भएको थियो Democratic Republic of Congo option number C यसको आन्सर हुन्छ please try and answer this Nepali language has official status in Sikkim when it was officially included in 8th schedule of the Constitution of India. हामीलाई थाहा छ नेपाली 8th schedule मा छ तर कुन चाहिँ डेट भनेर सोधेको छ यु सी डेट को पनि भ्याल्यु छ मैले त्यही भएर अस्तिको जुन चाहिँ करेन्ट अफेयर्स को क्लास तपाईले गर्नु भएको छैन भने हिजो अपलोड गरेको थिए प्लिज गो एहेड एन्ड तपाईले पढ्नु होला ओके बिकज करेन्ट अफेयर्स को बहुत ठूलो भूमिका छ ब्लक अफिसर्स मा फरेस्ट गार्ड मा ओके इफ यु क्यान सी प्रिभियस इयर को एनालिसिस ट्रेन्ड यस्तै छ सो कुन चाहिँ मा भएको थियो अगस्त 31 1992 मा भएको थियो करेक्ट So which legendary badminton coach यो पनि current affairs को थियो what's the name यो त मैले गरेको छु previous classes मा मैले गरेको छु यसको आन्सर हुन्छ इक्रा IKRA इक्रा पनि के हो it's a typical single storeyed buildings of Sikkim whose walls consist of bamboo woven together with a wooden frame plastered with cement and mud okay so यसको आन्सर हुन्छ इक्रा यो मैले गरेको छु so that's the reason I remember temples Cambodia मा के छ Angkor Wat छैन okay Angkor Wat now the news of the assassination of the former prime minister Shinzo Abe यसको आन्सर के हुन्छ former prime minister of Japan Shinzo Abe लाई you know assassinate गरिदिएको थियो
सो यु सी इन्टरनेसनल अफेयर्सबाट यस्तो खालको क्वेशन्सहरु पनि बनिँदैछ जो इन्टरनेसनल पर्सनालिटिज न्यूज छ इन्टरनेसनलमा पनि क्वेशन्सहरु आउँदैछ तपाईहरुको सो PYQs एनालिसिस गर्नु किन जरुरी छ बिकज वी नो कि ट्रेन्ड कहाँबाट आउँदैछ ओके स्वदेश दर्शन कसको हो स्वदेशी दर्शन मिनिस्ट्री अफ टुरिज्म को वी अल नो दैट 10th वर्ल्ड पीस प्राइज अर्गनाइज कसको अगेन करेन्ट अफेयर्स इट वाज द थीम अफ द डक्टर्स डे को थीम त्यति बेला के थियो करेन्ट अफेयर्स फर्मुला रेसिङ कार यो इंडियन अथर वान टू द पेन हेमिंगवे अवॉइड यो पनि करेन्ट अफेयर्सकै पार्ट हो ओके or the release of which of the following ponds wells controlling mosquitoes okay what is the answer to this question which of the following into ponds wells helps in controlling mosquitoes यसको आन्सर के हुन्छ भन्दाखेरि स्नेल डगफिश क्रैब क्याम्बोजिया फिश यसको करेक्ट आन्सर हुन्छ यसले के गर्छ भन्दाखेरि जुन चाहिँ मस्किटो छ त्यसको लार्भा खाइदिन्छ ओके सो त्यही भएर कन्ट्रोल गर्छ पपुलेसन सो अप्सन नम्बर डी यसको आन्सर हुन्छ इंडियन मेरिन फिशरी सेक्टर्स यो त सजिलै छ के हो मल्टी गियर एन्ड मल्टी स्पेसिस फिशरीज हो विच एसियन कंट्री रिसेन्टली कसले गरेको थियो भुटानले गरेको थियो हैन भुटानले सस्टेनेबल डेभलपमेन्ट फी भुटानले गरेको थियो सो यो चाहिँ के हो तपाईको यसै करेन्ट अफेयर्सको पार्ट हो एमसीक्यू मल्टिपल चोइस कन्सेप्ट जनरल स्टडीजबाट ओके अरु के छ ओके पार्ट 3 मा तपाईको लेख्नु पर्ने छ यो दुईटामा एउटामा लेख्नु पर्यो प्रेसे यो एउटा उयो देख्छ के रे प्यासेज यसमा प्रेसे 1/3 लेख्नु पर्यो या त तपाईले एउटा एसे लेख्नु पर्यो मेनेन्स अफ फेक न्यूज अन डिजिटल प्लेटफर्म्स सो दुईटामै एउटा लेख्नु पर्यो सो तपाईहरुको इच्छा हो यहाँ कति वर्ड हो त्यो त लेखेको छैन बट प्रेसे 1/3 लेख्नुपर्छ दैट मीन्स 100-150 वर्ड्स को एउटा एसे लेख्दिनुस् भइहाल्यो काम सकिहाल्यो हैन सो विथ दिस वी हैव कम टु द एन्ड अफ दिस सेसन अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ फर्स्टमा मैले मेन्सन गर्नु के बिर्सेको थिएँ भन्दाखेरि द टाइमिङ्स ओके किनभने स्टुडेन्ट्सहरुले के गर्छ लास्टमा टाइमिङ्स कति हो भनेर पढ्दैन यहाँ कति लेखेको थियो भन्दाखेरि टाइम अलाउड 1 इयर 1 आवर मात्रै छ सो 1 आवर मा यो सबै कम्प्लिट गर्नुपर्छ तपाईले सो प्लिज रिमेम्बर दैट ओके यो सबै इन्स्ट्रक्सन्स पढ्नु होला एन्ड इफ यु हैव मोर अफ दिस टाइप अफ जुन चाहिँ क्वेशन पेपर प्लिज सेन्ड अस ओके सो दैट वी कैन डू मोर एन्ड मोर क्वेशन प्र्याक्टिस गर्न सक्छौं इंग्लिश को पर्टिकुलरली हार्ड थियो ओके इट वाज नॉट भेरी इजी ओके इट वाज डिफिकल्ट इट सिम्स इजी बट इट वाज डिफिकल्ट तपाईले करेन्ट अफेयर्सबाट पनि पुरा बेसी ध्यान दिनुपर्छ एकदमै बेसी okay so these are the lessons that we have learned in today's class and thank you all very much I'll be making more current affairs related videos in the upcoming sessions so if you have not yet already subscribed to Onboard Digital class we would strongly recommend you guys to please go ahead and subscribe okay thank you all very much for attending this class I'll meet you in the next class thank you